छोटो लाइन राइडर मोनिस इंडिया में वन टेस्ट गाड़ी रोयल इनफील्ड 450 से लेकर निस्क सकते हाई तो बुढ़ दाइले रस आम कस्त नीलो दे दाइल तो सर्को एक गियर में 50। हाई निक हेलो भुई कस्त दामी हस सर थैंक यू एक्चुअली ऑनर देखा दिन भर यूट्यूब में आज के लगा राइडर मनीष 09 हेन ल गाइस हामी अब स्टेज में पुग्न आँटि सक्यौं हैन दाइसिको पछि पछि जाने म चाहिँ दाइको टिकट अब आज यस्तो छ बबाल हैन चस्मा चस्मा 10 करोड को माला निकै नै राम्रो लयमा देखिएका थिए ब्याट्सम्यान तर 2 वर्षको ग्यारेन्टी हो रिप्लेसमेन्ट ग्यारेन्टी 2 वर्षको ग्यारेन्टी वारन्टी भने चाहिँ तपाईले आफै बुझ्न सक्नुहुन्छ सो हेलो एन्ड गुड मर्निंग एभ्रीवन गाइस गुड मर्निंग सबैजनालाई गुड मर्निंग सबैजनामा तपाईहरुको प्यारो राइडर मनीष बैक आगे तो न्यू भिडियो कस देखी रहो राम देखी रहा ठीक है ओके गाइस टुडे जस्ट वी आर जस्ट ट्रावलिंग टू इंडिया मेरे प्यारो दाईसंग बुलेट कि राति दाइस आई सकूँ है अभी हम इंडिया कें जा भादा खेल अब चट्टो लाइन दाई को गाड़ी मोडिफाई हाल्स दाई एसी निभाउन एसी निभाउन एसी निभाउन दाई कपीराइट लाग्छ दाई अभी दाई को गाड़ी में बस्ने बितिक पहिलो कुरा चाहिँ के आनंद आउँछ भन्दाखेरि चाहिँ चुरोट को धक्का बनाऊ अरे क्या हेने जस्ट लगा दाई गाड़ी में चढ़ने बितिक सुर में चीसो हो मजा आँच अस्त हमने हिजो दाई होना हिजो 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 भी हम इंडिया गए तर हिजो मैं ब्लग बना पाएन तेज अवस्था थे हिजो हमें गए ये हमें एलसीडी एलईडी एलसीडी के भाई इसलिए ये हालां इसमें चक्कर म्यूजिक भिडियो चल् एकदम दाई हमें कस ठीक प्राइस में हाल नहीं कति प्राइस भाई अरे नेपालमा 16,000 जो नेपाल को भाई हमें अलग कम प्राइस में हाल्यम हमें इंडिया गए हाल अल्छे हम घर में छूँ दाई रही अब फिर अरुण अरुण सामान हमें मोडिफाई कर हम जा अब इंडिया तरफ अब गाड़ी पैक करूर्ने दाई ओके गाइस अब हम निस्क सकते दाजू भाई चट्ट ला दाजू को जेनमिन उतरे भाई को जेनमिन उतरे दाजू भाई अब जेनमिन ने पड़ी नहीं हाल दाई सुन न साची कें तब टन्न गर्लफ्रेंड छे सुना दाई भाई छाइना याद दाई तस्त हल्ला सुनी रहा यार दाई कोधे भन न मैं मत 25-26 है आज दिन से एवटे गर्लफ्रेंड बनाने सकने क्या धेरे हेन्सम भर हो जुने केटीला भी लगद सुन न दाई जुने केटीला भी लगद इसो हेन्सम छाइना मजा को योग बाइक योग जान सब इसको कति गर्लफ्रेंड होने सोचद रहे क्या दाई ते भर एवटे पटेन सकें पटेन आँटा खेल तब को बॉयफ्रेंड हो गर्लफ्रेंड होगा तबसंग के बोलने डर लगता भाई दाई मैं तेज को उपाय दाई के हो दाई मैं भाई मसान सब केटी डरा हवस् भ त्यसको लागि उपाय भाइ एउटा छ के भन्नु त तिमी ठमेल जाऊ भाइ लैका काठमाडौँको त्यार दाइ तोनी दाइ लास ल लगाइ जाऊ लगाइ जाऊ जस दाइले अब सिकाइसके पछाडी अब सजेस्ट गरेछ दाइ कुरा मान्नै पर्यो हैन अब त्यो हामी चाहिँ निस्किदै छौ अब चाहिँ हामी भनेको चाहिँ 7 नम्बर चोकबाट तल लाग्दै छौ चारले तिर अनि अल्सो जस आई एम राइडिङ अ कार अनि दाइको गाडी स्विफ्ट डिजायर हैन दाइ गाडी हो स्विफ्ट डिजायर हो दाइको गाडी चाहिँ डब्ल्यूबी गाडी हो नेपालमा चाहिँ हामीले किन नकिनेको भन्दाखेरि चाहिँ अब झापाली चाहिँ थोरै अब बोल्छ मात्र हैन दिमाग पनि लाउँछ हैन दाइ झापालीले दिमाग पनि लाउँछ किनकि जस्तो अब यही गाडीले हामीले नेपालमा किन्नु पर्यो भने 15-20 लाख परि नै हाल्छ अनि यति मेन्टेन गर खर्च गर के गर भरियो गाडीको रिसेल भ्यालु नै हुँदैन हामीले यो गाडी धेरैमा महँगो हैन गाइस सस्तो पनि हैन हामीले जम्मै 5 लाख रुपैयाँ भाडामा लिएको यो स्विफ्ट डिजायर इन्डियाबाट 5 लाख भनेको 8 लाख 9 लाख 10 लाख रुपैयाँ भइहाल्छ 5 लाख रुपैयाँ भाडामा लगभग 10 लाख जति में हमें यह गाड़ी चढ़ना पाने वाले एकदम एकदम बवाल कुछ होना जो अब हमें कई बिग्रियो बनाने सजिलो एकदम सजिलो पर्चा अलग जो इंडिया किस अलग धे सस्त भी पड़ क्या गाड़ी 5 लाख भी अलग पड़ेन जो अलग कमती नहीं पड़ा थे अब तब मैं 5 लाख भाई कि दाम घटना दाई भी बिल्ली है अब ते अब हम जाने अब ते गाड़ी के बारे में तस्ते हो अज हम स्विफ्ट डिजायर लेकर हम विकास चौहान साथी इंडिया पांडेंगी में उसको बस पार्क के छेव में जय माता दी कार एसोसरीज एंड पार्ट्स भो पसल तेज उसको गाड़ी को मोडिफाई देखि लेकर इच एंड एवरीथिंग होता है हिजो हम गए अंदर उसको बाइक भी बवाल है हिजो हेरे बवाल उसको बाइक भी लेकर उसे 450 को हिमालयन है 450 कि 451 जैसे कति सी को ठैक्क मैं ठा भैन क्योंकि मैं बारे में अलग स्टडी करें मैं मेरे हेलमेट सीकर आगे क्यों लेकर आगे भादा चाहे भर उसको बाइक में मैं ब्लग बनाई हाल्पर छोड़े म ब्लग बना सकूँ भर तक हेलमेट भी लेकर आँचु अब तो ये जाँदु अब चार्ली में गए एकजा हमारे भाई पर एकजा प्यारा दाइले चिन्न हो
चिन्नुहुन्छ चिन्नु थाहा छ नि तर त्यो भाइ पनि मजा छ तपाईँलाई मैले लिएर जानेको थिएँ। ओके ओके चिन्नुहुन्छ कोही भाइ छ चालेको त्यस्तो भाइहरू कोही कोही छ होला थुप्रो छ नि भाइहरू होइन म त एउटा कुनै भाइ छ मजाको खिच्चा छिच्चा हान्ने प्याच कुच्चा बोल्ने कोही कोही भाइ छ त्यस्तो नाम हुनु एकजना छैन तपाईँले चिनेको छ जस्तो तपाईँले चिनाएन तर तपाईँले बिर्सिनु भयो त्यसो अब एकजना हाम्रो भाइ पनि छ प्यारो भाइ मोटो मोटो छ हाम्रो कान्छ होइन अब उसलाई लिने भतिज अर्को छ दाइ बोकेको दाइ अर्को के हाम्रो म त पक्कै मिलेन भनेको गाइस दाइले हाफेन लगाइरहेको छ अर्को किन्ने भन्दैछ बाटो भन्छ दाइ अब कस्तो होला तपाईँले अब थाहा पाइहाल्नुहुन्छ गाइस हेर्न सक्नुहुन्छ त बाटो इज भेरी ब्युटिफुल यसो छ दाइ रमाइलो छ नि हिजो कहाँ कहाँ जानुभयो दाइ दाइ चाहिँ फेरि कस्तो हुन्छ भने दाइ चाहिँ अब त्यसरी आम्मामा यत्रो तेल घटाउँदा धेरै कुदेको यार हाम्रो बुलेट दाइ भनेको चाहिँ अब यस्तो मान्छे हो त अब प्रायःले चाहिँ चिन्नु नै हुन्छ होला होइन चिन्नुहुन्न भने पनि चिन्नु होला सबैजनाले दाइको काम एकदम अब दाइ दाइ अब खुङ्खार मान्छे हो भनौँ न खुङ्खार भन्दा पनि जेस अब नाम चलेको मान्छे हो होइन नाम चलेको दाइ हो यो सिनियर दाइ हामी सबै रेस्पेक्ट गर्छौँ दाइलाई दाइ एकदम मजाको हुनुहुन्छ अनि बुलेट किराती भन्ने थियो कि प्रायः नचिने मान्छे एकदम कम्ती नै होला दाइको कामहरूको अहिले पनि प्रशंसा गर्छन् प्रायः मान्छेहरूले सबै ठुलाबाटदेखि मान्छेहरूले एकदम होइन दाइ गर्छ नि दाइ गर्छ नि गर्छ नि हामीलाई थाहा छ नि अनि त्यो ल अब चाहिँ हामी जाउँ चाल्ने अनि कान्छालाई पिकअप गरौँ न निस्क्यौँ है त कान्छा पनि मोडो के छ कान्छा तिमीले उता नागरिकताहरू केही बोक्यौ फेरि चाहिन्छ नि फेरि उता त हामी निस्क्यौँ त मोटो ल भ्लग गर एकछिन ल भ्लग गर ल बोक फाइनली म आइपुगेँ होइन मेरो दाइको लागिमा अब चाहिँ यहाँ हुनुहुन्छ म चाहिँ जाँदैछु अब जाँदैछु यता मनिष दाइले गाडीको जति हुन्छ यता मेरो बुलेट कहाँको आउँछ बेस्ट काक्स प्रमवीर तामाङ झापा ला चस्मा पनि बिर्सेँ मैले पनि फेरि अब जाँदैछौँ हामी सरेर ओ काका नयाँ चस्मा तर भतिजकै हुन्छ बिस्तारै केही छैन काकाले एक दिनमा त्यो लाउँछ त्यसपछि भाजले दिइहाल्छ अब त गाइस यस्तो छ होइन अब जाँदैछौँ हामी काँक्रामा क्रिकेट प्रोग्राममा जाँदैछौँ अब जाँदैछौँ हामी हेर्न सक्नुहुन्छ यहाँ दाइले कुदाउँदैछ गाडी मलाई छक्का पुरा दाइले कुदाउँदै जस्तो लाग्छ कुदाउँदो रहेछ दाइले गाइस जाँदैछौँ हामी अब बजाएको छ जस्ट पकाइदिन्छु होइन गाइस यस्तै छ अब हामी सुरुमा कालेझोडा जान्छौँ अनि कालेझोडा पछि गएर त्यो क्रिकेट म्याच छ अरे त्यहाँ हेरेर यसो अब इन्डियासित यस्तो बिरयानी सिरियानी खाने जान्छौँ ऊ किडहरू चाहिँ सक्नुहुन्छ सोल्डिनेहरू तर सबै चर्फतिर लाग्यो म तपाईँबाट गाइस होइन दाजुसँग गाइस यस्तो छ गाइस म चाहिँ आउनुहोस् यस्तो गाइस तपाईँ लाइभहरू जाँदै हुन्छ गाइस सर सर नमस्ते ठिक छ तेरो गाइस होइन हामी यहाँ एनएफसँगको क्रिकेट म्याच पर्दै रहेछ हेर्न सक्नुहुन्छ यस्तै अवस्थामा अब हाम्रो प्यारो गोपाललाई दाइ यो क्रिकेट स्कुल आज हाम्रो क्रिकेट म्याच हेर्न आएको छौँ यो के विषयको के हो कसले गरेको छ त यहाँ थोरै भिडियो लाग्छ यहाँ इन्टर कलेज क्रिकेट भइरहेको छ अहिले थापा जिल्ला भएको नेभीसँग इन्द्रचन्द्र क्याम्पस ग्राउन्डले आयोजना गरेको एकदम फाइनल भइरहेको छ इन्द्रचन्द्र र मेच क्याम्पस एकदम गेम दामी चलिरहेको छ आज प्रदेश प्रदेशमा को को छ दुईवटा टिम हो कि दुईवटा फाइनल एकदम फाइनल चलिरहेको छ इन्द्रचन्द्र वीर तामाङ र मेच क्याम्पस भद्रपुर एकदम बगल गेम भइरहेको छ भर्खर सुरु भएको छ है ओके गाइस त्यो तपाईँले बुझि नै हाल्नुभयो दाइले भनिहाल्नु चटलाएर अब चाहिँ भनेको हामी एकछिन बस्छौँ धेरै बेर बस्दैनौँ हामी एकछिन बसेर चाहिँ यसो यहाँको कुराहरू यसो हामी हेर्छौँ गर्छौँ अनि यहाँको कुराहरू हल्का निहाल्छौँ निहालिसके पछाडि हामी एउटा सटै लाग्छौँ लागेको पनि हेर्नु होला होइन मोटो भाइ अब चाहिँ यहाँ जान्छु यहाँ जाँदै हुन्छ मैले आएँ अब चाहिँ यहाँ डेभिड दाइ छ अरे डेभिड दाइ उयो बसिरहेको छ नेभीसँगको पार्टीमा गाइस हेरेर जान्छौँ डेभिड दाइ भेट्न जाँदैछौँ हामी हाम्रो निशल बस्नेत एके फ्रमचारी झापा बुधारे उस दाको चाहिँ बुलेट छ उहाँ त बेस्ट बुलेट मनिष दाको पछि तपाईँको हेर्नुसम्म छ गाइस जाँदैछौँ हेर्न बल विराट कोहली आउँ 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 हाँडिसक्यौँ होइन दाइसीको पछि पछि जाने म चाहिँ हुन सक्नुहुन्छ त्यहाँ सुन्नु भएछ बुधाएर के शब्द भनिदिनु भयो नेभीसँग निशल बस्ने मेरो दाइ
गाइस मुरे भेटले भेटे भेट्दो छ यहाँ क्रिकेट हेर्दै हुनु रहेछ ठिकै छ होइन हेर्नु पर्छ यस्तो क्या छ कसम निकै नै राम्रो लयमा देखिएका थिए ब्याट्सम्यान तर यो गाइस वर ह्याभिङ जुस नट वी आर ह्याभिङ द ब्रदर इज ह्याभिङ जुस कागतीको चासै हामी कहाँ गएको छौँ अहिले हामी विराट कोहली र गाइड ल भरे उनीहरूको फोटो आउनेछ मेरो दाइकोमा ल ए एउटा पाना पनि हान्दिनु दाइले पाना चुप्पा चुप्पा हान्दि यहाँ चाहिँ हाम्रो ल्याम्बोर्गिनी अब बुढे काकाले पछि गाडी बेचेर थार किन्दै हुन्छ गाई छ अब म चढ्न आँटे यो चाहिँ बसेँ म थारमा इन्डिया अब सिधै हामी इन्डिया गाइस अब चाहिँ भनेको हामी चाहिँ भनेको इन्डियाको बोर्डर आइसक्यौँ लाइक काँगर भेटाएर काँगर भेटा चाहिँ भनेको अब इन्डियाको र नेपालको बोर्डर हो नि त दाई पनि आउनुहुन्छ भाइ पनि कान्छा पनि आउँछ होइन र हामी चाहिँ बोर्डर आइसकेका छौँ अब चाहिँ भनेको हामीले यहाँनिर चाहिँ भनेको हामीले सुविधा काट्ने होइन है सिधै अब हामी भनेको सिधै हिँड्ने अब हामीले अब के काट्ने के गर्ने हो त्यो बिचा बिचामा हामीले त्यो देखाउन नसके पनि केही प्राविधिक कारणले देखाउन नसकेको हुन्छ त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ त्यसपछि चाहिँ हामी सिधै इन्डिया छिरिसके पछाडि चाहिँ हामीले मिठोसँगले भ्लग स्टार्ट गर्दै हामी यहाँ त छिरिसक्यौँ लगभग यस्तै गाइस ल अब यसै अब एकछिन चाहिँ पर्खिनु होला है त यहाँ चाहिँ भिडियो गर्न चाहिँ मिल्दैन गाइस उडायो रेलैले ठाडो कपाल तोरेको तेलैले भन्दै अब इन्डियातिर लाग्यौँ अब हामी चाहिँ एसियन हाइवे हो बबाल छ हाइवे सक्नु छ ल मिठो कुदा तिमीले एकलट कतिको तान्दो रहेछ हेर्नु है स्पिड ल गाइस धेरै चाहिँ हाल्ने न 100+ चाहिँ हाल्ने अब यो बाटोमा अलिकति अब गियर चेन्जिङमा थोरै मिस्टेक भयो किनकि मसँग क्यामेरा पनि थियो त्यही भएर अब स्पिड भनेको 100 माथि कटाउनु सकेन ल अब यस्तै छ है त इन्डिया प्रस्थान हानिसकेका छौँ यो चाहिँ भनेको हाम्रो इन्डिया अब बोर्डर हामी छिरिसकेको छ यो माइका लालको फेरि यो बिचमा राख्ने गाडी फेरि यसको के अब के चिलाएको यसको रङ साइड आइरहेछ म्याकली भेट्छ होला हो त यार बुलेट किरातीको भेट्छ होला झापडिने इन्डियामा पनि आएर त है ओके गाइस इन्डिया छिरिसक्यो अरू बेला बाइकमा हिँड्थ्यौँ म्याप पड्काउँथ्यो एक्राको बिगब्याङबाट डुङ बाँड्दै आज चाहिँ गाडी लिएर हिँड्दैछ होला हाम्रो प्यारो दाइको गाडीमा हामी चाहिँ भनेको ठ्याक्कै अब यो इन्डिया जाँदै गर्दा ट्रेनको लिएको अगाडि चाहिँ यहाँदेखि तल्लोपट्टि जानुपर्ने हुन्छ आज हामीले जाने ठाउँ भनेको चाहिँ ठ्याक्कै बस पार्क पानटेङ्गीको बस पार्क बसपार्कतिर चाहिँ हामी जानुपर्ने हुन्छ अनि बस पार्कदेखि चाहिँ कतापट्टि चाहिँ हाम्रो साथीको ग्यारेज छ त्यो पनि तपाईँहरूले चट्टो देखि नै हाल्नुहुन्छ होइन डब्लुबीको पाया पुलिसको रहेछ यसलाई हान्नु हुँदैन अब त्यसलाई म खोज्दिँदै ए फेरि भाइ हाम्रो अगाडि फेरि कसैको केही लाग्दैन नि फेरि यहाँ त हामी फेरि उहाँ झापामा जस्तो लोकल हो त्यस्तै लोकल मेरो भतिजीले हान्छ भतिजीले अर्को अर्को राणो निस्किँदैछ राणो हरन बिना हरन बिना ब्रेक जहाँ ठोक्यो ती रोक्यो झम्के गुरुले एक्सप्रेसै केटा हो हाँडे चाहिँ एक्सक्युज मी मा कुन बाइक हो 650 उयो यो नयाँ बाइक हो बाइक बाबा आउँछ यो बाइक चाहिँ इन्टरसेप्ट हो 650 बाइक बाबा बाइक हो नि हेर्नु त बाइक उता देखाउनु छ ओके गाइस वी आर जस्ट फाइनली एट हाम्रो जय माता दी कार हाम्रो प्यारो साथीको विकासको हिजो पनि हामी आएको थियौँ तर आज पनि हजुर आयौँ
साथी हामी त डेली आउन थाल्यो त के तिमीले के मनी लगायो साथी ल ठिक छ हामी आउनु त आइहाल्यौँ होइन अब मेरो भिडियो हेरेर कोही मान्छे त आउला नि त आइहालेर तिमी कति पर्सेन्ट डिस्काउन्ट दिन्छ ल भन 25% ल मेरो भिडियो हेरेर आउने मान्छेले हिजो मैले 10% भन्दै थियो उसले 25% डिस्काउन्ट दिन्छ सुरुमा तपाईँहरू आउनुहोस् काम गर्नुहोस् त्यसपछि तपाईँहरू डिस्काउन्ट माग्नुहोस् कति पर्सेन्ट दिन्छ त्यस पछाडि मेरो नाम लिनुहोस् राइडर मनिषको भिडियो हेरेर आएको भन्नु त्यसबाट त डिस्काउन्ट डिस्काउन्ट उसले अझै अब यहाँ बस्नु भने नि तपाईँहरूले सिलगढीतिर लगेर उसले फेरि यस्तो पनि अब बुझ्नुहुन्छ साथी हो नि होइन अनि हाम्रो साथीको नयाँ बाइक चाहिँ यहाँनिर चाहिँ यो चाहिँ हाम्रो 450 होइन साथी 450 होइन 450 सिसीको हिमालयन यो चाहिँ भनेको नेपालमा खासै लन्च भइसकेको छैन तर इन्डियामा चाहिँ लन्च भइसकेको छ बवाल चाहिँ गाडी यसको पनि अहिले म चलाएर भ्लग गर्छु अब त्यही अब हामी एकछिन बस्छौँ एकछिन भइसक्यो पछाडि के के हुन्छ कसो हुन्छ अब त्यो हेर्दै गर्नुपर्ने हुन्छ अब एकछिन बसेर चाहिँ इन्ट्रेस्टेड छैन अनि त्यसबाट अरू कुरा चाहिँ विस्तार भयो त एभ्रीवन ओके गाइस अब चाहिँ हामी बस्दा चाहिँ दाइको गाडी काम पनि हुँदैछ र दाइले चाहिँ अब नयाँ सिस पनि हाल्ने भन्दैछ दाइ या यो के हाल्ने र त यो हेडलाइट बल्ब हो यो हेडलाइट बल्ब यसको चाहिँ कति वाटको हो यो 130 वाटको 130 वाटको यो कस्तो बल्ब छ साथी यो कस्तो खालको यो कलरको होइन तिम्रो यसको दाम चाहिँ 5500 रुपियाँ हो तर डाइलाई डिस्काउन्टमा 5500 भारू इन्डियामा भनेको अहिले तिमी कतिमा दिन आँट्यो दाइलाई 3600 हाल्ने हो दाइ यो बलेर पनि हेर्ने कि त एकचोटि अनि एकचोटि बालेर हेरौँ न यहाँ भ्युवर्सहरूलाई पनि देखाइदिउँ न भरे भ्युवर्सहरूलाई कस्तो बल्छ कस्तो बल्छ भनेर होइन भाइ हो कि होइन लाइट पनि हेर्न सक्नुहुन्छ ल एक्साइटेड भएर बस्नुहोस् होइन लाइट बाल्दैछौँ ल एउटा सेतो भयो अर्को फगी पनि भयो भनेपछि एउटै लाइटले दुई दुईवटा काम गऱ्यो एउटा तिनवटा ए दाइ ब्लु दाइ के चाहियो त यो भन्दा दाइको यो चस्माले ट्याक्क दाइको पनि चस्मा तिनवटा कलरको छ यस्तो प्रायः यस्तो लाइटहरूको चाहिँ प्रायः अरू जस्तो मान्छेहरूले चाहिँ भनेको 5 महिना 4 महिना कति मात्रै वारेन्टी दिन्छ होइन यो मान्छेले कति दिन्छ यसको मोडल सुन्नु 2 वर्षको ग्यारेन्टी हो रिप्लेसमेन्ट ग्यारेन्टी 2 वर्षको ग्यारेन्टी वारेन्टी भने चाहिँ तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ ग्यारेन्टी भनेको ग्यारेन्टीमा के पर्छ साथी यसको यो रिप्लेसमेन्ट हुन्छ जस्तो दुई वर्षपछि नि बिग्रियो भने पनि भनेको जस्तै अब लाग्यो 5-6 महिनामा यो जल्यो बलेन भने 1 वर्षपछि नि बिग्रियो भने नयाँ चेन्ज हुन्छ एक्सपिरियन्स भन्छ 2 वर्ष पछाडि पनि 2 वर्ष नपुग्न 18 महिना पनि भयो नि त वारेन्टी कार्डको 2 वर्षको भन्छ यसको वारेन्टी कार्ड चाहिँ हराउनु भएन दाइ यत्तिको पाउँछ दाइ वारेन्टी दिन्छ दाइ अरूतिर दिँदैन नि दिन्छ भाइ भनेको यो लाइट हरायो भने पनि दाइ ल अब योभन्दा चाहिँ दाइ भाइले गर्न सक्दैन होइन साथीले पनि गर्न सक्दैन ल अब चाहिँ भनेको लाइट फेर्ने काम हुँदैछ लास्टमा चाहिँ भनेको साथीलाई अब दाइले के फेर्छ के गर्छ लास्टमा चाहिँ भनेको साथीले चाहिँ एउटा गिफ्ट पनि दिन्छु भनेको छ होइन के गिफ्ट हो त्यो चाहिँ म लास्टमा भन्छु अब त्यो हेरिदिन्छु काम साम हुँदै गर्छ होइन ठुल्ठुलो भाइ पनि लडिसक्यो सुतिसक्यो अब त्यही ल यहाँ गफसप पनि हुँदैछ अब गफसप गरेको चाहिँ नहेरौँ अब काम साम हुँदै गरेको चाहिँ बिस्तारै नियाल्दै हेर्नुपर्छ यस्तै बस्दा गर्दाखेरि चाहिँ एउटा प्रिन्टिङमा काम गरेको छ अङ्कल जी मे यो भिडियो जो गरेर आउनु अभि या युट्युबमै डालुङ्गा ठिक है आपको कुछ कहना है मेरे यूट्यूब के लिए अगर आपके आपको भी कुछ कहना है तो कह सकते हैं मतलब इधर सब देख रहा है इधर मतलब सब इंडिया के लोग भी देख लेगा मेरा वीडियो आपको कुछ कहना है तो कह दो राम्रै हो तपाईलाई कुछ शायरी वायरी कुछ मतलब ऐसा वाला कुछ शेर वेर कुछ गाना वाना ऐसा कुछ मतलब आपको नेपाल कैसा लगता है नेपाल देश मतलब इंडिया तो ऐसा ही अच्छा ही है मतलब इंडिया का आपका नेपाल का कौन सा चीज बुरा लगता है आपको मत कहना कि लड़की लो ओके गाइस अब हम यहाँ एक बस्यूं है अब ल चश्मा लाओ तुम्हें कहाँ चश्मा लगा ल साथी म आईहाल्छु ल एक इस एक दुटा भिडियो बनाऊँ तुम्हारे बाइक में बस्ते गर अब साथी को अब नया बाइक है रॉयल इनफील्ड 450 यो चाहिँ अब हिमालयन एकदमै बबल एकदमै सेक्सी बाइक छ होइन अब साथीले मलाई के भन्दै थियो भने साथी अब यसो अब रिभ्यू मलाई अब जस तिमी चलाऊ यसो सानो रिभ्यू दियो पनि भन्दै थियो अनि त्यही भएर चाहिँ जस म अलिकति चलाउन आँटेको होइन अब जस नयाँ बाइक यहाँ हालौँ न ल पहिले एक सिस्टमै बनाऊँ है चलाएर ल अब हेर्नु अगाडि यहाँ कसरी खुल्छ ओ माय गॉड गाइस ल फेरि एकचोटि अफ गराउनु गरौँ ल हेर्नु है चट्ट चाबी लगायो हेर्नु अगाडि ल कसरी खुल्छ यो 450 चाहिँ नयाँ क्लासिकको चाहिँ जस सानोतिनो रिभ्यू पनि भयो आजको भ्लग पनि भयो यसको अब चाँडै अब अलिक लामो भ्लग अलिक लामो रिभ्यू अब बिस्तारै पनि आउनु सक्छ तपाईँहरूले कमेन्ट गरेर तपाईँले खोज्नुभयो भने अब आजकोलाई हेरौँ त ल 1 2 3 स्टार्ट हिमालयन टक्क यसको अब अगाडिको अब मिटर बक्स अगाडि ड्यासबोर्डहरू चाहिँ यसरी खुल्छ यसको होइन ओके ड्यासबोर्ड त भन्छ होला नि यसलाई के भन्छ अब ठ्याक्कै मलाई आउँदैन खासै अब यो अब बाइकहरूको खासै रिभ्यू पनि गरिरहेको हुन्न त्यही भएर अलिकति नलेज पनि अलिक कम्ती नै छ तपाईँले अब बुझ्नु भयो भने चाहिँ टक्क तपाईँहरूले भन्दा हुन्छ है त एभ्रीवन ल 1 2 3 ओहो नाइस अब हल्का कोल्ड स्टार्ट हान्दिउँ है आरपिएम थोरै बढोस् अनि त्यस पछाडि चाहिँ चट्टले जाउँ है त
हल्का आरपिएम बढ्दैछ। आरपिएम चाहिँ किन बढ्नुपर्छ भन्दा इन्जिन चाहिँ थोरै नै इन्जिन हिट हुनुपर्छ क्या। इन्जिन अलिकति नै हिट नभइकन बाइक चलायो भने चाहिँ अलिकति इन्जिनलाई प्रब्लम आउँछ होइन, त्यही भएर थोरै इन्जिनलाई हिट गरेको मैले। अघि पनि चलाएर आएको थिएँ, अलग यति भए त हुन्छ होला। हेर्नु अगाडि कस्तो मिल्छ तरिका तपाईँ ल। आरपिएम 10,000 अनि त्यस पछाडि चाहिँ 2:41 गयो, 21 डिग्री सबै देखाएर छ। अहिलेसम्म रनिङ भनेको 227 किलोमिटर अनि के देखाएर छ अरू ल है त एभ्री वान ल निस्केको है त म सत्ता लगाएर चट्टा लगाउने छु। सबै हामीले चिनेको बाइकहरू मात्रै छ नि हेरेर। ओके गाइज अब चट्टा लगाएर चाहिँ राइडर मनिस चाहिँ इन्डियामा अन टेस्ट गाडी रोयल इन्फिल्ड 450 चाहिँ लिएर निस्किसकेको छ है त। अब यसको अब अझै मजाले भिडियोहरू चाहिँ अब पछि साथी र नम्बर प्लेट हालेपछि अब नेपाल लिएर आउँछ। नेपाल आएपछि पनि बाबाले भिडियो बनाउँछु होइन। तर यो बाइकको मलाई किन अहिले कुदाउँदा कस्तो फिल भयो भने यो ह्यान्डल डाउन भयो जस्तो फिल भयो मलाई। यो ह्यान्डल किन डाउन भयो जस्तो फिल भयो, बाइक कस्तो बाङ्गे जस्तो फिल भयो। सायद अब अलिकति अब मेरो अब अर्को क्लासिक चलाउने बानी भएर पनि होला सायद, अब के हो त्यो आफ्नो ठाउँमा छ होइन। यो बाइकको यस्तो बबल पावर छ, यस्तो दामी पिकअप छ होइन तपाईँहरूलाई। म अलिकति अब म त्यो माथिको फ्लाइओभरतिर जाँदैछु, फ्लाइओभर गएपछि तपाईँहरूलाई मिठोसँगले त्यो पनि देखाउँछु है त। हेर्दै गर्नु होला, यस्तो छ। पब्लिक रियाक्सनहरू पनि हल्का फुल्का मिलिरहेको छ होइन। अलिकति अब यसको एडजस्ट लाउड थियो भने झन् मजाले पब्लिक रियाक्सन मिल्थ्यो। अब पब्लिक अब ल हल्का उडाउँ है त। ओहे बाइक कस्तो उडेको, बाइक गियरमै यो गाडी त कस्तो उड्दै गयो यार। आम्मा पिकअप त के हो यार नि भाइ। उही ल भाइ हो रहेछ भाइ, यो बाइकले त आगो बालेर चाहिँ थाहा भइसक्यो मैले। बा कस्तो मेरो गाइज बबाल रहेछ यहाँ गाडीको पिकअप चाहिँ यार ल। मैले एक गियर कटाउनु मन लागेन क्या, एक गियरमै बबाले कुदिरहेछ गाडी। ओहे माइका चोदो भन्छ एउटा छ नि। दिस बाइक इज फकिङ क्रेजी म्यान, ओ माई गॉड। बबाल यार, बबाल देखिरहेछ ल, बबाल कुदिरहेछ यार ल। अब फ्लाइओभर चाहिँ अब यहाँदेखि यता छ, नेपाल चाहिँ यता जानुपर्ने हुन्छ। अब फ्लाइओभर साइड चल्दै कताबाट जाने फ्लाइओभर चाहिँ। म त यो फ्लाइओभर त बाइक लिएर चाहिँ गएको पनि छैन यार आफै, सायद पल्लै बाटोबाट होला गाडीहरू गइरहेछ। ओ माई गॉड, के हो थाहा रहेन यो। ल यहाँ चाहिँ अलिक नउडाउँ कि अलिक अडिगो चाहिँ उडाउँ ल भाइ। 1, 2, 3 स्टार्ट। साइको भइदियो यार मलाई त। ओ माई गॉड यार, ओ माई गॉड गाइस, लिटरली दिस गाई दिस बाइक इज फकिङ क्रेजी म्यान, फकिङ क्रेजी ल। मा कसम लास्ट बबल कुद्दिने यार, भिड छ है यार। के छ के उडाउने, एक गियरमा लाएर सुरुबाटै सुरु गरौँ ल। जस्तै यो गाडी चाहिँ एक गियरमा कति कुद्दो रहेछ चेक गरिदिउँ ल गाइस। गियरमा 50, दुई गियरमा 80, गाइस बस्छ यार यो गाडी बबल ल। आगो माले यो गाडीले यार, आम्मा के कुदेको यो गाडी त यार, लास्ट खतरा कुद्दो रहेछ यार ल। अब हामी एकछिन यहाँनिर चाहिँ अब हल्का रेटिहाल्यो होइन। अब रेटिसके पछाडि चाहिँ अब नयाँ गाडी हो, धेरै पेल्नु पनि हुँदैन किनकि अब साथीको बाइक हो, अब बिस्तारै चलाउन पाइहालिन्छ। अब चाहिँ हामी भनेको बाइक लिएर चाहिँ आइसकेको छौँ, तपाईँहरूलाई एकचोटि बाइकको लगो फुल देखाउँछु होइन ल। यही है त बाइक चाहिँ रोयल इन्फिल्ड 450 हिमालयन, नयाँ निस्केको नयाँ मोडलको। नेपालमा चाहिँ खासै लन्च भएको छ जस्तो मलाई लागेको छैन, किनकि म नेपालमा खासै यो बाइक दिएको छैन। अब इन्डियामा चाहिँ लन्च भइसकेको छ अफिसियल्ली। अनि युकेसी गाइज फ्लाइओभरमा छु मैले, मेरो प्यारो गुड्डु भाइ हाम्रो मोटो फुर्बा। अब चाहिँ यसको म एकदम फोटोहरू लिन्छु, भिडियोहरू लिन्छु। अनि साथीले चाहिँ भोलि पूजा गर्छु भन्दैछ, साथीले पूजा पनि गरेको छैन बाइकको होइन। तर जस मैले साथीको बाइक धुजा सरी धुजा होइन, जस रमाइलो भनौँ। अब त यसको एकदम भिडियो सिट हाल्नु भयो त, त्यही भएर अब टाइम लिनु पनि हुँदैन साथीको बाइकको, नयाँ बाइक हो भरे साथीलाई कहाँ गयो भन्ने पनि हुन्छ बिचरा होइन। सेमरा गाङको पनि सिधा भयो अगाडि, हाम्रो अब टोयोटाको गाडी पनि गयो। अब हामी बिस्तारै चलाउनेछौँ गाडी, धेरै तताउनु हुँदैन बाइकलाई, नयाँ छ बाइक।
भाइ तिमीलाई कस्तो लाग्यो त्यो बाइक? बबल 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 चाहिँ पावर बबल छ है, कस्तो दामी पावर, कस्तो पिकअप गाइस। तपाईँहरूले चाहिँ अब नेपालमा बसेर चाहिँ कुन बाइक किन्ने अफ रोडिङ हुन्छ नि लाइक त्यो खालको सोचे हुन्छ भने चाहिँ यो रोयल इन्फिल्डै किन्नु, किनकि पावर वाइज पनि बबल छ, सेक्सी पनि छ, लुक्स होइन। अब कुद्न त कस्तो कुद्दो रहेछ कुद्दो रहेछ तपाईँले देखि नै हाल्नु भयो, लगभग 3 गियरमा 100 प्लस हानिरहेको थियो। अब यसरी कुद्नुलाई त्यत्रो टाइम पनि लागेन, जस एकदमै छिटो पिकअप लिइरहेको थियो होइन। अब किनकि यो गाडी नयाँ हो नि त, इन्जिन त्यति धेरै खुलेको पनि छैन, त्यही भएर इन्जिन खोलेपछि, इन्जिन खोलेपछि मतलब इन्जिन अलिकति इन्जिनको तान खोलेपछि अभियसली बाइक पावरफुल भइहाल्छ होइन। यसरी एकछिन जस्तो ट्राफिकहरूमा पनि जस मजाले चल्ने गाडी, किनकि ब्रेकिङ पनि यो गाडीमा बबालै छ। अलिकति मलाई चाहिँ यो साथीको चाहिँ यो अब कम्पनीले यस्तो दिएको हो कि त केही प्रब्लम भएको, यसको अलिकति ह्यान्डल चाहिँ एकपट्टिको बाङ्गो बाङ्गो मलाई फिल भयो। अब यो पनि म साथीलाई भनिदिन हाल्छु होइन। ओके गाइस, अब चाहिँ भनेको बाइक चट्ट अब साथीको हल्का चलाएर आयो, अनि यतापट्टि चाहिँ हाम्रो प्यारो सब्सक्राइबर भाइहरू पनि भेट्यो, हाम्रो प्यारो भाइ। हेलो भाइ, हेलो भाइ, भाइहरू भाइहरू सब्सक्राइब गराएन, सपोर्ट गरिरहेको छ नि केटाहरूले, यतिको सब्सक्राइबर नै, यतिको सब्सक्राइबर यतिको प्यारो भाइहरू भेटेर चाहिँ र यहाँ चाहिँ भनेको चाहिँ अब भाइले चाहिँ मेरै बाइक देखेर किनेको अरे लास्टमा होइन, त्यो चाहिँ होइन, तर जस भाइको पनि बाइक चाहिँ मेरै जस्तो छ सेम होइन। जस मलाई चाहिँ जस म यो बाइक हेर्ने बित्तिकै मलाई किन किन मेरै बाइक जस्तो लाग्छ, रातो बाइक देख्ने बित्तिकै तिमीमा चाहिँ क्लासिक 350 दिन्थ्यो मेरो बाइक जस्तो लाग्छ होइन। अनि भाइले चाहिँ जस यहाँनिर बनाउनु आएको छ हाम्रो सिक्किम बाइक कोर्समा चाहिँ मेरो भ्लगेर आएको रहेछ, इभन ऊ अगाडि पनि आउँथ्यो, अब भ्लग हेरेपछि त भाइलाई अब अलिकति हुन्छ नि त क्युरियोसिटी हुन्छ, त्यही भएर भाइ यहाँ आएको रहेछ बनाउनुको लागि। काके कति पर्सेन्टेजसम्म थाहा छ नि? ल यहाँ आइसके सिक्किम बाइकर्समा तपाईँहरू आइसके पछाडि चाहिँ हाम्रो यहाँ काकी हुनुहुन्छ, यहाँ म अनर पनि दिन्छु काकीको, यही काकी हो सबैभन्दा राम्रो काकी, यो काकीले तपाईँहरूलाई 5, 10, 11, 15% डिस्काउन्ट दिनु भएन भने फेरि मैले जानेको छ 5%, 10%, 15% काकीले पनि यस्तो हुन्छ, कति बनाउँछ हेरी हेरी हुन्छ, 10,000 बनाउँछ, 5,000 बनाउँछ होइन, हेरी हेरी हुन्छ नि त। जस्तै अब 1500 बनाएर 10% दिनुहुन्न होइन, 5,000 बनाउँदा 10,000 बनाउँदा 15, 20, 30, 40 होइन, यसरी मात्रै दिनुहुन्छ डिस्काउन्ट पनि त्यतिकै दिनुहुन्न, तपाईँहरूले त्यही अनुसारले बुझ्नु पऱ्यो, त्यही अनुसारले बनाउनु पऱ्यो है त। ल गाइस, हामी चाहिँ फ्यालने काम सकिसकेको छ, अब चाहिँ हामीले सिन आँटेको, अब साथीले चाहिँ अब दाइलाई ल यो चाहिँ गिफ्ट छ, डिस्काउन्ट फुल्ली 25% भन्दा पनि धेरै डिस्काउन्ट गर्दै दाइ, फेरि लुगामा लाउने होइन दाइ, फेरि गाडीमा आउने फेरि, ल हुन्छ अङ्कल निस्किन्छौँ ल, हस् हस् साथी ल भेट्दै गर्नुपर्छ कहाँ छ के खाएको थियो यस्तो नखाउँ थिएँ ए मुडो दाले ब्याक गर्दैछ गाडी ए सिटी चाहिँ कसको सिटी हामी चाहिँ अब रसवारी खाँदै जाने, यो सानो रसवारी आउँछ 100 रुपियाँको 10 वटा यो रसवारी खाँदै जाने ल दाइलाई बाटोमा पर्खिन लगाइरहेछ चम्ची पनि छ चम्ची पनि एउटा हाल्यौ न मलाई चाहिँ रसवारी लिइसकेको छ होइन मलाई रसवारी चाहिँ एकदमै मनपर्छ नि त अनि त्यही भन्छ दिस इज आवर रसवारी अनि दाइ चाहिँ अगाडि वेटिङ हाई निक हेलो भुइ कस्तो दामी हस् सर थ्याङ्क यू ल ओके सोल्टेहरू ल गाइजहरू अब चाहिँ हामी निस्केको होइन अब दाइले बबल उडाउनु थाल्छ यो गाडी साउन्ड सुन न साउन्ड हाम्रो दाइको स्पिड हेरौँ है त ल मोटोको त झन् निस्क्यो आन्द्राबाट यो चाहिँ हामीलाई गिफ्ट आएको है तर हाम्रो जय मातादीबाट कसै लगाडी नयाँमा लगाएको छ ल भाइ हामी चाहिँ यहाँ सुने अब रसवारीहरू पनि यहीँ खाने होला त यो बोर्डरबाट चाहिँ ठ्याक्कै हामी उड्दै उडेर यहाँ आइपुगेको छौँ गाडी हाम्रो यहाँ ल्यान्डिङ भएको छ हेर्न सक्नुहुन्छ अब हाम्रो यो पुरानो बाटो यहाँ छ होइन कसो हामी यहाँ खान आउनु न सक्नु अरू दाइलाले आज चिया बारी लानुपर्छ रसबरी चाहिँ फेभरेट दुइटा भाइको भाइको दुइटै मेरो दुइटा चारवटा दाइ छिटो दुइटा एमए दाइ बुढो दाइले रसवारी आम कस्तो ल निलो दाइ दाइ त बा यो दाइ त लास भन्दा अगाडि रहेछ यार यो दाइ त द्याट कस्तो निलो दाइ यार दाइलाई त खाएको भन्छ घिचेको भन्छ
ओ बा आज आज ओ नि ओ सर सर के हो एउटा लास ओ लास लो यो जुन डिंगला ए भाई भनि जसरी हो बबु दाइले खाएको देखेर उसले खाएको स्वर्ग झन्ने मर्यो खोक्दैछ रसमारी यो त कस्तो खाइदियो मेरो फुल्ली त गाइस कसरी जिउ लाग्छ थाहा छ तपाईँहरूलाई कसरी मोटाएको म ठोकै भएन दा अब कमिनहरू नि खाओस् त होइन ओके गाइस हामीले चाहिँ भन्सारहरू काट्यौँ होइन सुविधा काट्दा पाएन किनकि सुविधा बन्द भइसकेको रहेछ अन्त अहिले भन्सार काट्यो भन्सार चाहिँ 600 रुपियाँको भन्सार काट्यो होइन अनि त्यसमा चाहिँ अब हामी घर फर्किँदैछौँ अनि जो साजुको भ्लग चाहिँ रमाइलो भयो रमाइलो गऱ्यो होइन तपाईँको गाडी बनायो साथीको नयाँ बाइक टेस्ट राइड हान्यो जो रमाइलो गर्न केही कमी छ जस्तो लागेन जो तपाईँहरूले भ्लग पनि मन पराएर सबै हेरिदिनु भयो होइन सबैजना गाइस अब यति नै भन्दै थ्याङ्क्स फर वाचिङ थ्याङ्क्स फर लभिङ डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब भन्दै आजको भिडियो यति नै गाइस थ्याङ्क यू एभ्री वान